दर्शकबिन नमस्कार। उपहार इन्टरटेनमेन्ट च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। उपहार इन्टरटेनमेन्ट च्यानलमा रहेर तपाईहरूका लागि विभिन्न मनोरञ्जनात्मक सँगै जानकारीमूलक कुराहरू लिएर उपस्थित हुने गर्दछौँ। आज पनि तपाईहरूका लागि एक विशेष जानकारी लिएर उपस्थित भएका छौँ। धेरैजनाले जिज्ञासा राख्नुभएको, मलाई इनबक्समा मेसेज पनि प्राप्त भएका थिए। फोटो एडिट गर्ने त आइडिया हल्का भए पनि आयो हैन, अब भिडियो एडिट गर्ने पनि सिकाइदिनु होला भन्नुभएको छ। अनि फोटो एडिट गर्ने तरिका पनि अझै पनि डिफ्रेन्ट तरिकाले छ भने त्यो पनि राखिदिनु होला भन्नुभएको छ। म पक्कै पनि कुनै एपिसोड चाहिँ फोटो एडिटको लागि पनि मैले तयार गर्नेछु। र आज भने तपाईको लागि विशेष त युट्युब चलाउनुहुन्छ भने नर्मल भिडियोहरू कसरी एडिट गर्ने भन्ने कुरा, तपाईले मोबाइलबाटै एडिट गर्न चाहनुहुन्छ भने त्यसबारेमा मैले छोटो जानकारी दिँदैछु र मैले कतिसम्म जानेको छु त्यो चाहिँ तपाईलाई दिनेछु र आशा छ तपाईलाई त्यो जानकारी मन पर्नेछ। र नबुझेको खण्डमा पुनः तपाईले कमेन्टमा बक्समा छोडिदिनु होला, ताकि मैले अर्को एपिसोड तयार गर्दाखेरि तपाईले त्यसबाट पूर्ण रूपमा सक्षम हुनुहुनेछ, यो अपेक्षा राखेको छु। आजको एपिसोडमा हामी चाहिँ भिडियो एडिट कसरी गर्ने। सुरुमा त तपाईको लागि भिडियो एडिट गर्नको लागि भिडियो एडिटिङ एप्लिकेसन चाहिन्छ। त्यसको लागि चाहिँ तपाईले सहज तरिकाले के गर्न सक्नुहुन्छ भन्दा मोबाइलको गुगल प्ले स्टोरमा, मैले एन्ड्रोइड मोबाइलको कुराकानी गर्दैछु यति बेला, iOS को कुरा गर्ने हो भने त्यसमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। एप स्टोरमा गएर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सँगै तपाईले एन्ड्रोइड मोबाइलको कुरा गर्दा प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ इन्सर्ट भनेर, INSHOT सर्च गर्नुभयो भने यसले इन्सर्ट एडिटर भन्ने भेटाउनुहुन्छ। यहाँले त्यो सर्च गरिसकेपछि क्लिक गर्नु होला र यो भिडियो क्लिक गरि यो चाहिँ इन्सर्ट लेखेको क्लिक गरिसकेपछि तपाईले इन्सर्ट टपमा सर्च बक्समा तपाईले इन्सर्ट लेखेर क्लिक गरिसकेपछि त्यहाँ एउटा यस्तो खालको एप्लिकेसन डिस्प्ले हुन्छ। तपाईले एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। यो जहाँ चाहिँ अहिले ओपन लेखिरहेको छ मेरो डिस्प्लेमा, तपाईले त्यो डिस्प्लेमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ इन्स्टल लेखेको एप्लिकेसन देख्न सक्नुहुन्छ र त्यहाँ गएर इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि यसले ब्याक गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईँ आफ्नो मोबाइलको फ्रन्ट भ्यूमा गएर त्यहाँबाट हेर्न सक्नुहुन्छ इन्सर्ट एप्लिकेसन हेर्न सक्नुहुन्छ र इन्सर्ट एप्लिकेसनलाई क्लिक गर्नुहोस् अनि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यहाँ तपाईले तीनटा अप्सन देख्नुहुन्छ। भिडियो अप्सनमा क्लिक गर्नुहोला। भिडियो अप्सनमा क्लिक गरिसकेपछि तपाईले न्यूमा क्लिक गर्नुहोला। न्यूमा क्लिक गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट एउटा कुनै पनि भिडियो चाहिँ त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। एउटा नर्मल भिडियो म चाहिँ चुज गर्दैछु। म चाहिँ यो भिडियो चुज गर्दैछु। नमस्कार, उपहार इन्टरटेनमेन्ट। यसरी तपाईले भिडियो चाहिँ क्लिक गरेर तपाईले निकाल्न सक्नुहुन्छ। भिडियो क्लिक गरिसकेपछि तपाईले अब यहाँबाट मजाले अब हेर्नु होला, यो भिडियो प्ले हुन्छ। दर्शकबिन नमस्कार, उपहार इन्टरटेनमेन्ट च्यानलमा र तपाईले अब एडिट गर्ने कसरी त, अब यसलाई काटछाट गर्ने कसरी, कहाँनिरबाट चाहिँ हटाउने, कहाँनिरबाट हैन, अब साउन्डहरू रिमुभ गर्ने भन्ने कुरा, साउन्डहरू एड कहाँबाट गर्ने भन्ने कुरा यहाँलाई लागिरहेको होला। यहाँले चाहिँ सहज तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ भोल्युम अप्सन देख्नुहुन्छ। यो भिडियोमा क्लिक गर्नुभयो भने, यसरी क्लिक गर्नुभयो भने यहाँले चाहिँ पूर्णतया भोल्युमलाई पज गर्न सक्नुहुन्छ, 0। अब हेर्नुहोस्, यो भिडियोमा कुनै पनि साउन्ड आउँदैन। सँगै यो भिडियोमा अब तपाईलाई साउन्ड चाहियो भने तपाईले अब यहाँ गएर मजाले यसरी साउन्ड निकाल्नुभएका छौँ। हामी उपहार इन्टरटेनमेन्ट च्यानलमा रहेर आज चाहिँ तपाईको लागि यदि
मोबाइलबाट यसो गरेर तपाईँले आफ्नो साउन्ड निकाल्न सक्नुहुन्छ, जुन चाहिँ भिडियो एडिटरमा गएर भोल्युमलाई अप्स एन्ड डाउन गर्न सक्नुहुन्छ, यहाँले मिलाउन सक्नुहुन्छ। सँगै तपाईँले भोइस ओभर पनि गर्न सक्नुहुन्छ। यसमा भोइस भिडियोलाई अगाडिको पछाडिको अगाडि पनि गर्न सक्नुहुन्छ, फ्लिप गरेर रोटेट गरेर भिडियोलाई चाहिँ 90 डिग्री 180 डिग्री 360 डिग्री पनि गराउन सक्नुहुन्छ। सँगै डुप्लिकेट गरेर भिडियोलाई डबल गरेर गर्न पनि सक्नुहुन्छ। सँगै त्यसमा रिप्लेस गर्न पनि सक्नुहुन्छ भिडियोलाई, होइन। यो रिप्लेस अप्सनको थ्रु तपाईँले भिडियोहरू अरू भिडियो ल्याएर त्यहाँ रिप्लेस गर्न सक्नुहुन्छ, होइन। सँगै भिडियोलाई क्रप गर्न पनि सक्नुहुन्छ। यसरी भिडियोलाई कति राख्ने त भन्ने कुरा क्रप गर्न सक्नुहुन्छ। यसरी क्रप गरेर राख्न पनि सक्नुहुन्छ। ब्याकग्राउन्ड कस्तो राख्ने तपाईँको लागि, ब्याकग्राउन्ड राख्न मन लाग्ला, होइन। यसरी ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ मजाले, यसरी। सँगै तपाईँले कट गर्न पनि सक्नुहुन्छ। कहाँनिर बिग्रेको छ, कहाँनिर के भएको छ त्यो पनि कट गर्न सक्नुहुन्छ। र तपाईँले फिल्टर पनि अप्सन युज गर्न सक्नुहुन्छ, ताकि विभिन्न कलर चेन्ज गर्न पनि सक्नुहुन्छ भिडियोमा। सँगै टेक्स्ट एड गर्न पनि सक्नुहुन्छ। टेक्स्ट एड गरेर तपाईँले जे पनि यसरी टेक्स्टलाई विभिन्न तरिकाले यसरी राख्न सक्नुहुन्छ, आफ्नो तरिकाले यसरी चेन्ज गर्न सक्नुहुन्छ। आफूलाई मन लागेको तरिकाले टेक्स्टहरू पनि राख्न सक्नुहुन्छ। सँगै तपाईँले स्टिकर भन्ने कुरा चाहिँ तपाईँको लागि देखाउँदैछु। स्टिकर चाहिँ के रहेको हुन्छ भन्दा यसरी स्टिकर चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। टपमा चाहिँ तपाईँले आफ्नो लोगो राख्न चाहनुभयो भने यसरी लोगो एड गर्न सक्नुहुन्छ। यसरी कुन कर्नरमा राख्ने हो तपाईँले यसरी राख्न सक्नुहुन्छ। कुन कर्नरमा राख्न चाहनुहुन्छ मजाले राख्न सक्नुहुन्छ। बिचमा राख्ने हो कि यहाँ राख्ने हो। र तपाईँले यसलाई चाहिँ, होइन, एकदम कतिको देखिने गराउने, कतिको नदेखिने गराउने, यसरी यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसमा गएर सँगै तपाईँले अब यो चाहिँ तपाईँले हिँड्ने खालको बनाउँछु भन्न चाहनुहुन्छ भने यसरी हिँड्ने खालको पनि बनाउन सक्नुहुन्छ। यसरी विभिन्न तरिकाले गराउन सक्नुहुन्छ। सँगै यसरी हिँड्ने गराउन सक्नुहुन्छ। यो आफ्नो तरिकाहरू भए तपाईँको लागि मैले देखाएँ। सँगै अर्को अप्सन रहेको छ मोजाइक अप्सन, जुन चाहिँ तपाईँले ब्लर गर्न सक्नुहुन्छ। कतिपय कुराहरूमा देखाउन नमिल्ने कुराहरू पनि हुन सक्छन्। नमिल्ने कुराहरूमा तपाईँले यस्तो गरेर यसलाई ठुलो साइज गरिदिनु भयो भने ब्याकग्राउन्ड सबै ब्लर हुन्छ र ब्याकग्राउन्डमा देखाउन नमिल्ने कुराहरू तपाईँले यसरी हिडन गर्न सक्नुहुन्छ। जुन चाहिँ यसो गरिसकेपछि तपाईँले ब्याकग्राउन्डमा के राख्नुभयो भन्ने कुराहरू पर्फेक्टली नदेखिसकेपछि तपाईँले त्यो के हो भनेर चिन्न पनि सक्नुहुन्न। र त्यो अप्सन पनि युज गर्न सक्नुहुन्छ तपाईँले। र अर्को मेन कुरा रहेको छ म्युजिक। ब्याकग्राउन्डमा म्युजिक पक्कै पनि राख्न मन लाग्छ तपाईँलाई। यसरी तपाईँले फिचर्ड म्युजिक चाहिँ यसले दिएको म्युजिकहरू पनि एड गर्न सक्नुहुन्छ। र कतिपय ठाउँमा तपाईँले माई म्युजिकमा गएर तपाईँले आफूले डाउनलोड गरेका म्युजिकहरू गर्न सक्नुहुन्छ। सँगै भिडियो गराइसक्नु भएको छ, भिडियोबाट त्यसमा भएको म्युजिकलाई चाहिँ राख्न चाहनुहुन्छ भने तपाईँले भिडियोबाट अडियोमा त्यो चाहिँ कन्भर्ट गरेर पनि राख्न सक्नुहुन्छ। यसरी यहाँबाट म्युजिकमा गएर तपाईँले इजी तरिकाले यसरी म्युजिक चुज गरेर युज गर्न सक्नुहुन्छ। यसरी युज गर्न सक्नुहुन्छ। र यो म्युजिक राखिसकेपछि तपाईँले कहाँनिर सर्टकट काट्न मन लागेको छ भने ट्याक्क स्लाइड गर्न सक्नुहुन्छ। यसरी यो मन परेन, यो छोटो गराउनु पऱ्यो, यसरी यस्तो गर्न सक्नुहुन्छ। सँगै यसलाई भोइस अप्स एन्ड डाउन गर्न पनि सक्नुहुन्छ। भोल्युम कत्रो गराउने हो ब्याकग्राउन्ड म्युजिकको तपाईँले गर्न सक्नुहुन्छ। सँगै फेड इन फेड आउट भनेको छ, यहाँ देख्नुभएको छ माथि। यसरी फेड इन भयो भने तपाईँले जुन कुनै म्युजिक पनि प्ले गर्दाखेरि त्यो सानोबाट ठुलो हुँदै जान्छ। र फेड आउट
यसरी गर्दै जान्छ ठुलोबाट सानोतर्फ। यसरी म्युजिकलाई फेड इन फेड आउट पनि गर्न सक्नुहुन्छ। यसमा धेरै छन् अप्सनहरू, डिलिट गर्न सक्नुहुन्छ, सँगै धेरै अप्सन्सहरू यसमा रहेका छन्। मैले सामान्यतया तपाईँको लागि नर्मल यसबाट भिडियो एडिट गर्न मिल्छ भनेर तपाईँको लागि देखाउँदैछु, ताकि एडिट गर्न सक्नुहुन्छ। बिचबिचमा काट्ने ठाउँमा यसरी मजाले यो चाहिँ मन परेको छैन भने तपाईँले स्प्लिट गर्न सक्नुहुन्छ। स्प्लिट गरिसकेपछि यो भाग हटाइदिनुहोस्। अब हेर्नुहोस् यहाँ आयो हैन, यसरी हटाउन सक्नुहुन्छ। सँगै ब्याक गर्नु पर्यो भने तपाईँले इजिली ब्याक यसरी गर्न सक्नुहुन्छ हैन। फेरि अघिकै जस्तो गराउनु पर्यो, काटिसकेको कुरा ल्याउनु पर्यो भने यसरी गर्न सक्नुहुन्छ। सँगै रिडु गर्न चाहनुभयो भने यसो गर्न सक्नुहुन्छ। आज तपाईँको लागि यो नर्मली भिडियो एडिट कसरी गर्ने भन्ने कुरा सामान्य तरिकाले मैले जानकारी दिएँ। मलाई कस्तो लाग्यो हाम्रो भिडियो, पक्कै पनि यहाँलाई मन पर्यो होला। यदि बुझ्नुभएको छैन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नुहोला। नेक्स्ट भिडियो पनि हामी तयार गर्ने प्रयास गर्नेछौँ र तपाईँलाई अझ विशेष तरिकाले जानकारी दिने कोसिस गर्नेछौँ र तपाईँलाई अझ यो भिडियो एडिटिङ गर्नको लागि सहज गराउन हामीले मद्दत गर्नेछौँ। अन्तिममा तपाईँले भिडियोलाई सेभ गर्नु पर्यो भने तपाईँले इजिली यहाँ जान सक्नुहुन्छ। यसरी सेभ अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँले कतिमा गर्ने हो त, 1080मा गर्ने हो कि 720मा गर्ने हो कि 4K मा गर्ने हो, तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ। र सेभ गरिसकेपछि केही समय लगाएर यो तपाईँको भिडियो चाहिँ सुरक्षित हुन्छ, सेभ हुन्छ र तपाईँले आफ्नो भिडियो युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई आजको भिडियो पक्कै पनि मन पर्यो होला भन्दै आजको यस श्रृङ्खलाबाट उपहार इन्टरटेनमेन्ट च्यानलबाट सम्पूर्ण टिम बिदा हुन्छु। यहाँको सुवितोष हामीलाई हेर्दै गर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।